सभामा उपस्थित नगर प्रमुख प्रमुख प्रशासक वाडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू नगर सदस्यज्यूहरू र हाम्रो सम्पूर्ण कर्मचारी साथीहरू पत्रकार बन्धुहरू हामीले नगौ नगरसभाको तयारीमा छौँ र नगौ नगरसभामा सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो आफ्नो ठाउँमा यो नौ नगरसभामा महत्त्वपूर्ण भूमिका निभाएर अगाडि बढ्नुहुन्छ भन्ने आशा र विश्वासको साथ म 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनको लागि नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो नगरको सामाजिक आर्थिक सांस्कृतिक तथा भाषिक विविधतालाई आत्मसात गर्दै नगर सरकार सन्तुलित र समन्वय विकासको बाटोमा अघि बढ्न दृढ छ। भूमिहीन सुदूरवासी कमैया श्रमिक कृषक श्रमजीवी मजदुर र विपन्न वर्गको बाहुल्यता रहेको यस नगरपालिका प्राकृतिक सम्पदाको सुन्दरताले भरिपूर्ण छ। समाजका श्रमजीवी विपन्न वर्गको समृद्धि भन्नु नै हाम्रो नगरको समृद्धि हो भन्ने मान्यताका आधारमा नगर सरकार सुशासन विकास र समृद्धिको बाटोमा अघि बढिरहेको छ। हामी जनताका सेवक हौँ भन्ने मान्यतामा आधारित जनउत्तरदायी भ्रष्टाचार मुक्त पारदर्शी मेहनती र सहयोगी प्रशासन यन्त्रबाट नै समृद्धि हासिल गर्न सकिन्छ भन्ने मान्यतालाई बाह्रवर्दियाले आफ्नो मार्गदर्शनका रूपमा ग्रहण गरेको छ। संविधानले सङ्घ प्रदेश र स्थानीय सरकारको अन्तर सम्बन्धलाई बलियो बनाउने आधारका रूपमा सहकार्य सहअस्तित्व र समन्वयको सिद्धान्तलाई आत्मसात गरेको छ। अधिकार र दायित्वका दृष्टिले मात्र होइन साधन स्रोतका दृष्टिले पनि तीन तह एक अर्कामा परस्पर निर्भर हुने मान्यतालाई संविधानले स्वीकार गरेको छ। सोही मान्यता अनुरूप बाह्रवर्दियाले समृद्धिको आफ्नो लक्ष्य हासिल गर्न आवधिक योजना निर्माण गरिसकेको छ। अब नगरको समृद्धि हाम्रै पालामा भन्ने मान्यतालाई आत्मसात गर्दै योजनाबद्ध विकासको बाटोमा अघि बढ्ने अठोट गरेको छ। शहरी विकास र औद्योगिक क्षेत्रको निर्माण नभइसकेको यस नगरमा मुख्य आर्थिक क्षेत्र र स्रोत भनेको कृषि रहेको छ। विपन्न र मध्यम कृषकहरूको बाहुल्यता रहेको यस नगरको सम्पूर्ण भाग कृषिले नै ओगटेको छ भने माथिल्लो भाग राष्ट्रिय निकुञ्ज र त्यससँग जोडिएका मध्यवर्ती वन क्षेत्र र सामुदायिक वनहरू रहेका छन् जहाँ वन पैदावार र वन्यजन्तु मुख्य सम्पत्तिका रूपमा रहेका छन्। त्यसैले हाम्रो नगरको समृद्धिको ढोका कृषि क्षेत्रको उत्पादन र पर्यावरणसँग गाँसिएको छ। यो ढोका खोल्नका लागि साँचो जनताले हामी जनप्रतिनिधिलाई सुम्पिसकेका छन्। त्यसको सही सदुपयोग गरी समृद्धि हासिल गर्ने प्रण फेरि एकपटक यस सभाले गर्दछ। आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रमको लक्ष्य कृषि उद्योग र पर्यटन अभिवृद्धि बाह्रवर्दिया नगरको समृद्धिलाई पछ्याउने गरी आर्थिक वृद्धि हासिल गर्ने र युवा श्रम शक्तिलाई विभिन्न तालिम मार्फत ज्ञान र शिक्षायुक्त बनाउँदै आफ्नो गाउँठाउँमा स्वरोजगारी बनाउन सहकारी कृषि समूहहरू र युवा स्वरोजगार कार्यक्रमलाई थप प्रभावकारी कार्यान्वयनसँगै रोजगारीका अवसरहरू सिर्जना गरी युवाहरू विदेशिनुपर्ने बाध्यतालाई न्यून गर्ने कुरालाई केन्द्रबिन्दुमा राखिएको छ। नगरको यस नीति तथा कार्यक्रमले सिंहदरबारको अधिकार जनतामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। हाम्रा वडा समितिहरूलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को निर्दिष्ट गरेका अधिकार र दायित्वहरूको पूर्ण कार्यान्वयन गर्न सक्षम बनाउन आवश्यक जनशक्ति र पूर्वाधारको व्यवस्थापन गर्न
आवश्यक नीति कार्यक्रम र बजेटको व्यवस्थापन गरी प्रभावकारी कार्यान्वयन भएमा मात्र स्थानीय सरकार घर आँगनको सरकारको रूपमा जनताको सेवा गर्न सक्ने कुरामा बारबर्दिया सरकार विश्वास गर्दछ। देशमा नयाँ युगको थालनीसँगै स्थानीय सरकार अभ्यासको पनि थालनी भएको चार वर्ष पुरा हुनै लागेको छ। यस अवधिमा स्थानीय स्तरमा आर्थिक समृद्धि र जनवादको अभ्यास गर्ने अवसरको भरपूर उपयोग भएको छ भने कठिनभन्दा कठिन चुनौतीको सामना गर्न पनि परिस्थितिले सक्षम बनाएको छ। पहिलो वर्ष आएको भीषण बाढीले निम्ति आएको विपत्ति, तेस्रो र चौथो वर्षमा भएको विश्वव्यापी महामारी कोभिड-19ले सिर्जना गरेको चुनौतीको बावजुद समृद्ध नगर बनाउने हाम्रो अभियान शिक्षा स्वास्थ्यमा उल्लेख्य सफलता हासिल गर्दै कृषि, पशु विकास, पर्यटन र सडक पूर्वाधारमा पनि प्रगति गर्दै लक्षित समुदायमा परिवर्तनको महसुस गराउँदै निरन्तर अगाडि बढिरहेको छ। अन्तिम आर्थिक वर्षमा पनि हाम्रो अभियानले सफलता प्राप्त गर्ने कुरामा हामी आशावादी छौँ। हाम्रो नगरमा रहेका भूमिहीन सुगुम्बासी, भूमिहीन दलितलाई जग्गाधनी पूर्जासहित भूमि वितरण र अव्यवस्थित बसोबासीको भूमि समस्या समाधान गर्दै विपन्न परिवारलाई गरिबीको रेखाबाट माथि उठाउँदै हरियाली समृद्ध नगर बनाउनेतर्फ यस आर्थिक वर्षको नीति तथा कार्यक्रम निर्देशित हुनेछ। वडा स्तरीय कार्यक्रम स्वास्थ्य, शिक्षा, कृषि, पशु विकास, पर्यटन प्रवर्धन, युवा तथा खेलकुद, लक्षित वर्ग, अल्पसंख्यक राजी, वादी, दलित, अति विपन्न परिवार, शहीद तथा बेपत्ता योद्धा परिवार, घाइते योद्धा, अपाङ्ग, महिला तथा बालबालिका, ज्येष्ठ नागरिक, एकल महिला र कोभिड-19 को असरबाट सिर्जना भएको आवश्यकतालाई समेत मध्यनजर गर्दै आर्थिक वर्ष 2077-79 को बजेटका प्राथमिकता निर्धारण गरिएको छ। बारबर्दिया नगरमा सामाजिक विकास, आर्थिक विकास र भौतिक पूर्वाधार क्षेत्रको विकास लगायत सबै क्षेत्रको विकासलाई सन्तुलित रूपमा अगाडि बढाउन यस आर्थिक वर्षमा निम्न बमोजिम नीति तथा कार्यक्रम अवलम्बन गरिनेछ। एक, पूर्वाधार विकास सम्बन्धी नीति। क, सडक तथा पुल निर्माण। सडक नै अन्य विकासको आधार भएकोले यस वर्ष पनि सडक निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। यसका लागि अधुरा तथा क्रमागत आयोजनाहरूलाई प्राथमिकतामा राखी पूर्णता दिने नीति अवलम्बन गरिनेछ। ठुला आयोजनाहरूको सम्भाव्यता अध्ययन गरी सामाजिक, आर्थिक र वातावरण दृष्टिकोणबाट सम्भाव्यता आयोजनाको कार्यान्वयनमा जोड दिइनेछ। वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन ईआईए आईई गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पूर्वाधार निर्माणका क्षेत्रमा जनपरिचालन र जनसहभागितामा आधारित कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। बारबर्दिया नगरपालिकालाई कृषि, उद्योग र पर्यटनमा वृद्धि, बारबर्दिया नगरको समृद्धि बन्ने नाराभित्रका नगरको विकासमा अग्रणी क्षेत्र उन्मुख कार्यक्रम सञ्चालन गर्ने विषय क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था निजी क्षेत्रसँग समन्वय र सहकार्य गरी सार्वजनिक नीति साझेदारी पिपीलाई प्रवर्धन गर्न तथा यस्ता कार्यक्रमहरू ल्याउन प्रोत्साहित गर्न आवश्यक सहयोग गर्ने नीति लिइनेछ। लागत सहभागितामा आधारित कार्यक्रमलाई महत्त्व दिने विगतदेखिको नीतिलाई निरन्तरता दिँदै लागत साझेदारीमा काम गर्न चाहने सङ्घ संस्था, सामुदायिक वन उपभोक्ता समितिसँग साझेदारी गर्दा नगरपालिका साझेदार अनुपात पूर्वाधार निर्माण क्षेत्रमा 60-40% र ग्राभल बाटो निर्माण क्षेत्रमा 50-50% अनुपातमा लगानी सहभागिता हुनेछ। त्यसको लागि समग्र कोषमा रकम बजेटको व्यवस्था गरिएको छ। भौतिक पूर्वाधार तथा संरचनाको गुणस्तर कायम गर्ने कार्यलाई प्रभावकारी बनाउन उपभोक्ता समिति र अनुगमन समितिको अनुगमन कार्यलाई नियमित गरी थप प्रभावकारी बनाइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरू निर्माण सम्पन्न भई फरफारक भएपछि दीर्घकालसम्म आयोजनाको सञ्चालन, व्यवस्थापन र मर्मत सम्बन्धमा स्वयं उपभोक्ताहरूलाई नै जिम्मेवार बनाउने नीति लिइनेछ। नगरको पहिचान दिने रोजगारी र स्वरोजगारीता सिर्जना गर्ने स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्ने योजना तथा कार्यक्रमलाई प्राथमिकता दिई गरिबी न्यूनीकरण एवं समावेशी विकासबाट सामाजिक विभेद कम गर्दै जाने नीति लिइनेछ। वैकल्पिक ऊर्जा प्रवर्धन गर्ने कार्यलाई प्रोत्साहन गर्दै लगिनेछ। यस नगरका सार्वजनिक जग्गाको संरक्षण वडा समिति र समुदायको सहभागितामा गरिनेछ। नगरका क्षेत्रमा 6 मिटरभन्दा कम चौडाका सडकमा लगानी नगर्ने र हाल थप विस्तारित सडकहरूमा न्यूनतम 6 मिटर सडक कायम गरिनेछ।
दारागर्दिया क्षेत्रभित्र नगर बस सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिनेछ। संघीय तथा प्रदेश सरकारसँगको सहकार्यमा विभिन्न पक्की पुलहरू निर्माण गरिनेछ। संघीय सरकार र नगरपालिकाको संयुक्त साझेदारीमा सञ्चालित आयोजनाहरूलाई समयमा नै सम्पन्न गर्न सम्बन्धित सरकारवालाहरूसँग समन्वय गरिनेछ। विकास निर्माणका आयोजनाहरू सञ्चालन गर्दा आउने अवरोध बाधा र द्वन्द्वको निराकरण गर्न विवाद समाधान उपसमिति गठन गरी समन्वय र सहजीकरण गरिनेछ। भइरहेका संरचनाहरूको नियमित मर्मत सम्भारको लागि मर्मत सम्भार कोषको व्यवस्था गरी प्रत्येक वर्ष रकम विनियोजन गर्ने नीति लिइनेछ। ख सिँचाइ तथा नदी नियन्त्रण बाह्रवर्दिया नगरपालिका बढी बाढी कतान र डुबानको उच्च जोखिममा रहेकाले संघीय सरकारको सहकार्यमा तटबन्ध कार्यलाई द्रुत रूपमा अगाडि बढाई बाह्रवर्दियालाई सुरक्षित बनाइनेछ। बबई सिँचाइ तथा अन्य सरकारवालाहरूसँगको सहकार्यमा बाह्रवर्दियाभित्रका सिँचाइ प्रणालीलाई व्यवस्थित बनाउने कार्यलाई निरन्तरता दिइनेछ। ब खाने पानी तथा सरसफाइ पूर्ण सरसफाइ तथा हरियाली नगर बनाउन नगरवास योजना निर्माण भइसकेको छ। नगरवास योजना कार्यान्वयनको लागि आवश्यक जनशक्ति र बजेटको व्यवस्था गरिएको छ। सबै नगरवासीहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउन आवश्यक व्यवस्था गरिनेछ। नगर क्षेत्रमा सरसफाइ सम्बन्धी चेतना अभिवृद्धि गर्ने तथा पूर्ण सरसफाइ अभियान सञ्चालन गरिनेछ। र व्यवस्थित बसोबास तथा भवन निर्माण अति विपन्न परिवारको घरको छानो विस्थापन गरी सुरक्षित आवास निर्माणको व्यवस्था गरिनेछ। नगर क्षेत्रभित्र कोही पनि भूमिहीन हुन नपरोस् भनी भूमिहीन सुकुम्बासी भूमिहीन दलितहरूलाई जग्गा धनी पूर्जासहित भूमि वितरण कार्यक्रम शीघ्र सञ्चालन गरिनेछ। यस नगर क्षेत्रमा वर्षौँदेखि सार्वजनिक जमिनमा अव्यवस्थित रूपमा बसोबास गरिरहेका अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापन गरिने कार्यलाई प्रभावकारी बनाइनेछ। यस नगरपालिकाभित्र अब निर्माण गरिने सम्पूर्ण सरकारी तथा सार्वजनिक भवनहरू भवन निर्माण संहिताको अधीनमा रही अपाङ्ग मैत्री भूकम्प प्रतिरोधात्मक बनाइनेछ। सुरक्षित घर निर्माणका लागि नक्सा पास गरेर मात्र घर निर्माण गर्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ र नगरपालिका घोषणा हुनु अघि निर्माण भएका घरहरूको अभिलेखीकरण नियमित पास यस वर्षभित्र सम्पन्न गर्न अभियान सञ्चालन गरिनेछ। योजना निर्माण तथा सेवा प्रवाह सम्बन्धी नीति तथा कार्यक्रम तथ्यमा आधारित बनाउन तथ्याङ्क आधार तयार गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। नगरको व्यवस्थित शहरीकरणका लागि भवन निर्माण मापदण्डलाई थप प्रभावकारी रूपमा लागू गर्न निर्माण व्यवसायी तथा कर्मीहरूलाई चरणबद्ध रूपमा तालिम दिइनेछ। यसरी तालिम लिएका व्यवसायीलाई मात्र नगरमा भवन निर्माणको अनुमति दिने व्यवस्था गरिनेछ र अनुगमन समिति बनाई मापदण्ड विपरीत संरचनाहरूको लगत लिने कार्य समेत अघि बढाइनेछ। दुई आर्थिक विकास सम्बन्धी नीति क कृषि विकास नीति संघीय सरकारको भूप्रयोग नीति अनुसरण गर्दै स्थानीय भूप्रयोग योजना निर्माण गरी यसले पहिचान गरेको कृषि उत्पादन क्षेत्रमा विशेष कार्यक्रमहरू सञ्चालन गरी निर्वाहमुखी कृषि प्रणालीलाई क्रमशः स्थापन गरेर व्यावसायिक कृषि प्रणालीको विकासका लागि कृषकहरूलाई प्रोत्साहन गर्न आवश्यक अनुदान दिने नीति अवलम्बन गरिनेछ। कृषि क्षेत्रमा जोन सुपर जोन पकेट तथा विशेष क्षेत्रहरू विस्तार र कार्यान्वयन गरिनेछ। मालपोत तथा भूमि सुधार कार्यालयबाट प्रवाह हुने सेवालाई बिचौलिया मुक्त सर्वसुलभ र छिटो छरितो बनाउन नगरमा भू सेवा सञ्चालन केन्द्रको स्थापना गरी सञ्चालनमा ल्याइनेछ। धोबिया गाउँमा रहेको स्मार्ट कृषि कार्यक्रमलाई थप प्रभावकारी बनाउनलाई आवश्यक बजेटको व्यवस्था गरिएको छ। नगरका मसिना धान उत्पादक कृषकहरूको प्रवर्धन गर्न नगरमा एक मसिना धान प्रशोधन उद्योग स्थापना गरी मसिना धान प्रशोधन ब्रान्डिङ र बजारीकरण गरिनेछ। मसिना धान चामललाई बाह्रवर्दियाको ब्रान्डको रूपमा बजारमा पठाउने व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रलाई थप ऊर्जाशील बनाउन नगरभरिका कृषि पेसामा रहेका कृषकहरूको सूची तयार गरी एक सङ्गालो पुस्तिका प्रकाशन गरिनेछ। नगरभित्रका तरकारी उत्पादक कृषकहरूलाई सङ्कलन केन्द्रसम्म तरकारी पुर्याउन ढुवानीमा अनुदानको व्यवस्था गरिनेछ। कृषियोग्य जमिनको अव्यवस्थित तथा गैर कानुनी खण्डीकरणलाई निरुत्साहित गरी कृषियोग्य जमिनलाई बाँझो राख्न नपाइने व्यवस्था गरिनेछ। कृषि बिमालाई प्रोत्साहित गरिनेछ। कृषि तथा पशुपक्षी जन्ने
उत्पादन में व्यावसायीकरण विविधीकरण बजारीकरण र आधुनिकीकरण गर्दै खाद्य सुरक्षा को स्थिति मजबूत बनाई थप रोजगारी का अवसर सिर्जना गरिने छ। नगरलाई कृषि तथा पशुपक्षीजन्य उत्पादन में आत्मनिर्भर बनाउन जोड़ दिने छ। कृषि क्षेत्रलाई प्रतिस्पर्धी र उत्पादनमुखी बनाउन सिंचाई कृषि सडक ग्रामीण विद्युतीकरण हाट बजार थोक बजार कृषि उपज संकलन केन्द्र प्रशोधन केन्द्र जस्ता पूर्वाधारहरूको निर्माण तथा संवर्धन गर्ने नीति लिइनेछ। उर्वर कृषि योग्य जमिनलाई गैर कृषि प्रयोगमा ल्याउन निरुत्साहित गरिनेछ। साना सिंचाई डिप बोरिङ स्यालो ट्युबवेलको माध्यमबाट प्रभावकारी सिंचाई व्यवस्था संघीय सरकार र प्रदेश सरकारको सहयोग र समन्वयमा मिलाइनेछ। कृषक पाठशालाको अवधारणालाई अगाडि बढाउने नीति अवलम्बन गर्नुका साथै तरकारी फलफुल तथा दुग्ध उत्पादनको आधारमा अनुदान दिने नीति लिइनेछ। व्यावसायिक कृषि प्रवर्धनका लागि जग्गा लिज माली नगर स्तरीय कृषि खान सञ्चालनमा लैनेछ। पशु विकास यस क्षेत्रमा उत्पादन हुने दुधको बजारीकरणका लागि स्थापित दुग्ध किसान केन्द्रलाई व्यवस्थित रूपमा सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। पशुपालक कृषकहरूलाई आवश्यक प्रविधि सहयोग उपलब्ध गराउनुका साथै घाँस उत्पादनका लागि प्रत्येक क्षेत्रहरू विकास गरिनेछ। पशुपालक कृषकहरूलाई आवश्यक प्रविधि सहयोग उपलब्ध गराउनुका साथै घाँस उत्पादनका लागि प्रोत्साहन गरिनेछ। पशु आहाराको व्यवस्थापन गर्न सामुदायिक वनमा घाँस विकास कार्यक्रम सञ्चालन गरिनेछ। विस्तार गर्न कृत्रिम गर्भाधान तथा प्राकृतिक गर्भाधान कार्यक्रम विस्तार गरिनेछ। स्वच्छ तथा स्वस्थकर पशुजन्य पदार्थ उत्पादनमा जोड दिन पशु पक्षीको गोठ खोर सुधार गर्न जोड दिइनेछ। बाह्रवर्दियालाई बङ्गुरको स्रोत केन्द्रको रूपमा विकास गर्न बङ्गुर पालक कृषकहरूको प्रवर्धनमा पिक मिसन कार्यक्रमलाई प्रभावकारी बनाउँदै कृषकहरूलाई कृषकहरूका लागि तालिम प्रविधि सहयोग बढस्थल निर्माण र बजारीकरण गरिनेछ। गाई भैँसी पालनलाई व्यवसायिक बनाउन नगर केन्द्रमा रहेको दुध किसान केन्द्रको सबलीकरण गर्दै कुडाहरूमा रहेका दुध सङ्कलन केन्द्रको स्तर उन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। पशु बिमालाई प्रोत्साहित गरिनेछ। पशुपालन क्षेत्रलाई मार्गदर्शन गर्ने गरी नगरभरिका पशुपालक कृषकहरूको सूची तयार पारी एक सङ्गालो पुस्तिका प्रकाशन गरिनेछ। ग सहकारी नीति नगरमा रहेका सहकारीहरूलाई मार्गदर्शन गर्न सबै सहकारीहरूको पहिचान झल्किने गरी सहकारी सङ्गालो पुस्तिका प्रकाशन गरिनेछ। सहकारितालाई प्रोत्साहन गरिनेछ। सामूहिकता सहकारीबाट व्यावसायिक कृषि उत्पादन गर्ने समूहलाई विशेष अनुदानको व्यवस्था गरिनेछ। सहकारीका लेखा प्रणालीलाई थप व्यवस्थित गर्न सहकारीका प्रबन्धक तथा लेखा कर्मचारीहरूको क्षमता अभिवृद्धि गरिनेछ। नगर सहकारी सञ्जालको भूमिकालाई प्रभावकारी बनाइनेछ। नगरमा क्रियाशील सबै सहकारीहरूको वार्षिक प्रतिवेदन सहकारी शाखामा अनिवार्य पेश गर्ने व्यवस्था मिलाइनेछ। सहकारीहरूको अनुगमन र मूल्याङ्कन प्रणालीलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। शुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित गरिने छैन। यसरी आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने दायित्व र जिम्मेवारी संविधानले स्थानीय सरकारलाई नै तोकेको छ। त्यसैले हाम्रा 11 वडाहरूमा रहेका स्वास्थ्य संस्थाहरू मार्फत पूर्ण निशुल्क र नगरको केन्द्रमा रहेको आरसी थारू मेमोरियल नगर अस्पतालबाट नगरवासीहरूलाई सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गरिनेछ। साथै नगर अस्पतालबाट प्रदान गरिने निशुल्क आकस्मिक सेवाबाट कसैलाई पनि वञ्चित गरिने छैन। यसै वर्षदेखि नगरको केन्द्रमा सञ्चालनमा रहेको आरसी थारू मेमोरियल नगर अस्पतालको क्षमता वृद्धि र सुदृढीकरण गरी वित्तीय सेवा समेत सञ्चालन गरिनेछ। COVID-19 को तेस्रो संक्रमण फैलिन सक्ने सम्भावनालाई मध्यनजर गरी कोविड वार्डको थप सबलीकरण गरिनुका साथै स्वास्थ्य सुरक्षा सामग्रीको अभाव नहुने गरी बजेटको व्यवस्थापन गरिएको छ। संघीय सरकारको स्वास्थ्य बिमा सम्बन्धी कार्यक्रम अन्तर्गत सबै नगरवासीहरूको स्वास्थ्य बिमा गराउन प्रभावकारी कार्यक्रम सञ्चालन गरिनेछ। आरसी मेमोरियल नगर अस्पताल लगायत 11 वडामा रहेका स्वास्थ्य संस्थाहरूबाट प्रदान गरिने सेवाहरूलाई थप गुणस्तरीय र प्रभावकारी बनाउन तालिम उपकरण तथा जनशक्तिको व्यवस्थापन गरिनेछ। विश्वव्यापी महामारी COVID-19 विरुद्धको लडाइँमा अग्रपङ्क्तिमा खटिरहनुभएका डक्टर लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाउन थप सुविधाको व्यवस्था गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा खेल्दै आएको महत्त्वपूर्ण भूमिकालाई मध्यनजर गरी
स्वयंसेविकाहरुको प्रोत्साहनको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। आमा सुरक्षा कार्यक्रम अन्तर्गत यस नगरभित्रका प्रसूति गृहमा प्रसूति सेवालाई प्रभावकारी बनाउन सुत्केरी सेवाको लागि एम्बुलेन्स सेवालाई सर्वसुलभ पहुँच गराउने कार्यलाई प्राथमिकतामा राखि अगाडि बढाइनेछ। नगर अस्पताल लगायत 11 वडामा वडाका स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधिहरूको पर्याप्तता सुनिश्चितताका लागि आवश्यक बजेटको व्यवस्था मिलाइएको छ। परम्परागत रूपमा चलिआएको सुत्केरीको स्वास्थ्य स्याहारमा महत्त्वपूर्ण भूमिका खेल्ने सुडेनीहरूको सिपको सम्मान र उच्च मूल्याङ्कन गर्दै त्यसको संरक्षण गरिनेछ। एम्बुलेन्स सेवालाई 24 घन्टा सञ्चालन गरी थप प्रभावकारी बनाउने व्यवस्था मिलाउनुका साथै अति विपन्न परिवारलाई निशुल्क एम्बुलेन्स सेवा दिने व्यवस्था मिलाइएको छ। विशेष रूपले थारू समुदायमा रहेको वंशानुगत रोग सिकल सेल एनिमियाको पहिचान रोकथाम र नियन्त्रणको लागि नेपालको पहिलो सिकल सेल राष्ट्रिय उपचार केन्द्रको स्थापना र सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। महिला स्वास्थ्य स्वयंसेविका स्वास्थ्यको तल्लो इकाइ भएको समुदायसँग प्रत्यक्ष जोडिएको विशेष गरी आमा र बच्चाको स्वास्थ्य सुधारमा खटिने भएको हुँदा निजहरूको सेवाको उच्च मूल्याङ्कन गर्दै प्रोत्साहन स्वरूप आवश्यक रकमको व्यवस्थापन गरिनेछ। आयुर्वेद सेवालाई विस्तार गर्दै समुदायमा आयुर्वेद सेवाको जनचेतना फैलाई स्वास्थ्य जीवन जिउने पद्धतिको विकास गर्न बजेट विनियोजन गरिएको छ। स्वास्थ्य प्रयोगशाला सेवालाई नगरभित्रका सबै स्वास्थ्य संस्थामा विस्तार गरी गुणस्तरीय सेवा प्रदान गरिनेछ। नगरभित्रका नगरवासीलाई पोषणको स्थितिमा सुधार ल्याउन जनचेतनाको माध्यमबाट खानामा विविधीकरण ल्याइ पोषण स्थितिमा सुधार स्वास्थ्य जनशक्ति विकासको आधार भन्ने मूल नारासहित अभियान सञ्चालन गरिनेछ। नगरभित्रका सम्पूर्ण बालबालिकालाई उमेर अनुसारको सबै खोपको मात्रा पुर्याइ पूर्ण खोपयुक्त नगरपालिका घोषणा गरिनेछ। ख शिक्षा सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार 12 वर्गीय नगरको समृद्धिको आधार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको दोस्रो भेरिएन्टको संक्रमणका कारण विद्यालय बन्द रहेकाले विद्यार्थीहरूलाई वैकल्पिक शिक्षण सिकाइ वातावरण निर्माण गरी सिकाइ वातावरण सहज तरिकाले सुचारू गर्न आफ्नो परिवेश अनुसार सिक्ने वातावरण निर्माण गरिनेछ। सबै बालबालिकाको पढ्ने अधिकारको सुनिश्चितता गर्न अनिवार्य निःशुल्क आधारभूत शिक्षा सुनिश्चित कायम गर्दै माध्यमिक तह कक्षा 9-10 सम्मको शिक्षा पूर्ण रूपमा निःशुल्क गर्ने व्यवस्था मिलाइएको छ। विद्यालय शिक्षाको शैक्षिक गुणस्तरमा प्रमुख भूमिका अभिभावकको नै हुने हुँदा शिक्षक विद्यार्थी र अभिभावकसँग निरन्तर छलफल गरी अभिभावक शिक्षा तथा परामर्शलाई प्राथमिकता दिइनेछ। विद्यालय शिक्षालाई निरीक्षण सुपरिवेक्षण अनुगमन र मूल्याङ्कन गर्ने स्थानीय स्तरबाट शिक्षा समिति विज्ञ विषय विज्ञ प्रधानाध्यापक र स्रोत शिक्षकको व्यवस्था गरी शैक्षिक गुणस्तर मापन गरिनेछ। विद्यार्थी सङ्ख्या र सेवा क्षेत्रको आधारमा विद्यालय मर्जर कक्षा वा तह घटाउने कार्यक्रमलाई अगाडि बढाइनेछ। पढाइ उत्सव शैक्षिक प्रदर्शनी मेला अतिरिक्त क्रियाकलाप र कक्षा कोठामा आधारित प्रोफेन्सिप परीक्षण स्तर मापन परीक्षण र बेन्च मार्किङलाई प्राथमिकता दिई प्रोफेन्सिपको विकास गरिनेछ। व्यावहारिक र गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षा क्षेत्रमा सुधारको अभियानलाई निरन्तरता दिइनेछ। जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने कथनलाई मूर्त रूप दिन प्रारम्भिक बाल विकासलाई पहिलो प्राथमिकता दिई शिक्षकहरूलाई बाल विकास र मन्टेसरी तालिम सञ्चालन कक्षा कोठा व्यवस्थापनमा ध्यान दिई नमुना बाल विकास केन्द्र बनाउने बाल विकासको नक्साङ्कन गरी व्यवस्थित गर्ने साथै प्रत्येक विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा एक विद्यालय एक बाल विकास कार्यक्रमले निरन्तरता दिइनेछ। प्रत्येक दिन शिक्षामा नयाँ शिक्षण सिकाइ आयामको प्रादुर्भाव भइरहेको सन्दर्भमा प्रधानाध्यापक र विषयगत शिक्षकलाई शैक्षिक गुणस्तर वृद्धिमा नवीनतम चिन्तन गराउन पेसागत क्षमता विकास तालिममा सञ्चालन थप म्याथ ल्याब स्थापना गरी उच्च स्तरीय जनशक्ति उत्पादन गरिनेछ। विद्यार्थीलाई टिकाउने सिकाउने र बिताउने कार्यक्रमलाई प्राथमिकता दिई विद्यालयको वातावरण विद्यार्थीका लागि बसु बसु पढु पढु जस्तो लाग्ने मनोरम बनाउन विभिन्न किसिमका कार्यक्रम सञ्चालन गरिनेछ।
संस्थागत विद्यालय में न्यूनतम मापदंड अनुसार संचालन हुनुपर्ने शुल्क निर्धारण छात्रवृत्ति लगायत अन्य क्रियाकलाप संचालन गरे नगरेको यकिन गर्ने साथै सामुदायिक र संस्थागत विद्यालयको बीचको असल अभ्यास आदान प्रदान कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। कुनै पनि विद्यार्थीलाई जात जाति भाषा धर्म वर्ग विशेष वा लैङ्गिक वा शारीरिक हिसाबले विभेद नगरी सबै प्रकारको विभेद शून्य र बालमैत्री विद्यालयको रूपमा रूपान्तरण गरिनेछ। उत्तीर्ण दर, कक्षा दोहोर्याउने दर, कक्षा छाड्ने दर, निश्चित पुरा गर्ने दर, खुद भर्ना दर, कोरोना भर्ना दर, ओरा भर्ना दर, उपलब्धि स्तर जस्ता सूचकहरूका आधारमा प्रत्येक विद्यालयको आन्तरिक सक्षमता पहिचान र विश्लेषण गर्दै मौजुदा अवस्थाको आधारमा पछिल्ला वर्षहरूका लागि लक्ष्य निर्धारणका साथै शैक्षिक उपलब्धि बढाउन वस्तुगत कार्यक्रम सञ्चालन गरिनेछ। कम्प्युटर, इन्टरनेट कनेक्टिभिटी जस्ता सूचना तथा प्रविधिको माध्यमबाट शिक्षक कर्मचारी र विद्यार्थीहरूलाई त्यससँग सम्बन्धित आधारभूत ज्ञान सिप प्राप्त गर्न अभिप्रेरित गर्दै शिक्षण सिकाइ क्रियाकलापमा आइसिटीको प्रयोग गर्न अभिप्रेरित गरिनेछ। जनयुद्ध र जनआन्दोलनका सहित बेपत्ता योद्धाहरूका छोराछोरीहरूलाई र अति विपन्न दलित अल्पसङ्ख्यक मुक्त कमैया कमलरी तथा राजी समुदायका विद्यार्थीहरूलाई उच्च शिक्षा पढाउने छात्रवृत्तिको व्यवस्था गरिएको छ। यस नगरपालिकामा बसोबास गर्ने विपन्न तथा आर्थिक रूपले कमजोर महिला दलित जनजातीय अपाङ्ग तथा अन्य वर्गका बालबालिकाहरूको उच्च शिक्षा अध्ययन गर्ने इच्छालाई पुरा गर्न तथा उच्च स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्न सहित विष्णुधनी बहुप्राविधिक शिक्षालयमा छात्रवृत्ति सहित स्वास्थ्यतर्फका विषय थप गर्ने व्यवस्था गरिनेछ। सामुदायिक सिकाइ केन्द्र मार्फत अनौपचारिक वैकल्पिक तथा निरन्तर शिक्षा सञ्चालन गरी पूर्ण साक्षर नगरपालिका घोषणा उन्मुख बनाइनेछ। स्काउट, बाल क्लब, जुनियर रेड क्रस सोसाइटी आदि गठन गरी विद्यार्थीमा सामाजिक कामप्रति श्रद्धाको भावना विकास गराउन पहल गरिनेछ। सामुदायिक विद्यालयमा अध्ययनरत सबै छात्राहरूको स्वच्छता तथा सरसफाइ लाई सेनिटरी प्याडको व्यवस्थापन गरिनेछ। आधारभूत तहलाई नगरपालिका स्तरीय नमुना विद्यालय निर्माण गर्न आवश्यक मात्रामा बजेटको व्यवस्थापन गरिनेछ। यस बाह्रवर्दिया नगरपालिकाभित्र सार्वजनिक विद्यालयमा सञ्चालन भएका प्राविधिक धारका विद्यालयलाई शैक्षिक गुणस्तर अभिवृद्धि गर्न आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। स्थानीय परिवेश सुहाउँदो स्थानीय पाठ्यक्रम निर्माण गरी सबै विद्यालयमा अध्ययनरत आधारभूत तह कक्षा 1-8 विद्यार्थीलाई वितरण गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। हरेक वर्ष एकजनाको दरले नगरको विपन्न जेन्दार विद्यार्थीलाई MBBS डक्टर र CA पढाउने व्यवस्था मिलाइएको छ। शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका सामुदायिक विद्यालयमा कार्यरत नगर शिक्षकहरूको सेवा सुविधामा वृद्धि गरिएको छ। जनतासँग मेयर कार्यक्रम अन्तर्गतको बाल संरक्षण केन्द्रको छात्रावास भवन निर्माण सम्पन्न भएसँगै केन्द्र थप सबलीकरण गर्ने व्यवस्था मिलाइएको छ। बाल विकास केन्द्रका शिक्षक र विद्यालय कर्मचारीहरूको सङ्घीय सरकारले घोषणा गरे बमोजिम न्यूनतम पारिश्रमिक सुनिश्चितताका लागि आवश्यक पहल गरिनेछ। युवा तथा खेलकुद रोजगारी सिर्जना गर्नका लागि युवा उद्यमी तथा व्यवसायहरूलाई प्रोत्साहन गरिनेछ। युवाहरूलाई पुनर्बल बढाउने सकारात्मक सोच सम्बन्धी तालिम सञ्चालन गरिनेछ। युवाहरूमा रहेको प्रतिभा प्रस्फुटन गर्ने अवसरको सिर्जना गरिनेछ। खेलप्रति रुचि बढाउन मेयर कप, राष्ट्रपति रनिङ सिल प्रतियोगिता, खेलकुद कार्यक्रमहरू सञ्चालन गर्दै उत्कृष्ट खेलाडीलाई प्रोत्साहन गरिनेछ। युवा स्वरोजगार कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेलकुद प्रवर्धनका लागि नगरमा एउटा बहुद्देशीय खेल मैदान निर्माण गरिनेछ। संस्कृति तथा पर्यटन बेलबार नमुना गाउँलाई पर्यटकीय दृष्टिले विकास गर्न निरन्तरता दिइनेछ। ऐतिहासिक, सांस्कृतिक, धार्मिक सम्पदाहरूको संरक्षण गरी पर्यटन प्रवर्धन गरिनेछ। यस नगर क्षेत्रभित्र रमणीय चुरेका काठ आसपास गुणस्तरीय होटेल तथा रिसोर्ट निर्माणको लागि निजी लगानीकर्ताहरूलाई प्रोत्साहन गरिनेछ।
गाउँ घरमा सूचना प्रवाह र रेडियोको काममा परम्परादेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आएका चौकीदारहरूको भूमिकालाई सबलीकरण गरिनेछ। थारूहरूको ऐतिहासिक पहिचान, संस्कृति र परम्पराको संरक्षण र सम्वर्धनमा थप विकास गर्न नगरमा बडबड ऐन जारी गरिएको छ। ऐनले निर्दिष्ट गरे बमोजिम गाउँ समाजमा बडबडहरूको भूमिकालाई थप प्रभावकारी बनाइनेछ। शहीद र बेपत्ता योद्धाहरूको योगदानलाई उच्च सम्मान गर्दै उहाँहरूको सम्झनामा शालिक निर्माण गरिनेछ। बाह्रबर्दिया थारू मरुवालाई व्यवस्थित गरिनुका साथै थारू सङ्ग्रहालयका रूपमा विकास गर्ने नीति लिइनेछ। रमणीय प्राकृतिक सम्पदा सतखुल्वा तालको संरक्षण गरिनेछ तथा होमस्टे लगायत अन्य क्षेत्रमा थारू होमस्टे सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। रानी जरुवा सहित पार्क निर्माण गरी पर्यटन प्रवर्धन गरिनेछ। गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्ने जनमुक्ति सेनालाई पहिचान पत्र प्रदान गरिनेछ। अङ्ग महिला सबलीकरण सशक्तिकरण। एकल महिला, बेरोजगार महिला तथा अति पिछडिएका र विपन्न महिलाहरूको लागि रोजगारमूलक कार्यक्रमको व्यवस्थापन व्यवस्था गरिनेछ। सबै प्रकारका घरेलु हिंसा न्यूनीकरण गरिनेछ। लैङ्गिक हिंसा अभियान वर्ष मनाउनका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। महिला सशक्तिकरण तथा क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। चार, वातावरण तथा विपत्ति व्यवस्थापन सम्बन्धी नीति र वन तथा वातावरण। छाडा चौपाया व्यवस्थापन गर्न नगरमा एउटा व्यवस्थित गौशाला निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। नदी कटानको जोखिममा रहेका स्थानहरूमा वृक्षारोपण गरिनेछ। जीविकोपार्जनका लागि वनको अवधारणालाई सार्थक तुल्याउन यस नगरपालिकाभित्र रहेका सामुदायिक साझेदारी वनको वैज्ञानिक व्यवस्थापनमा जोड दिइनेछ। नगरका सार्वजनिक प्रकृतिका क्षेत्रहरूको अतिक्रमण बढ्दै गइरहेकोले प्रत्येक वडामा वडा कक्षको संयोजकत्वमा सार्वजनिक जग्गा संरक्षण उपसमिति गठन गरी सम्बन्धित वडामा रहेको सार्वजनिक जग्गा, ताल, पोखरी, गौचरण लगायतका सार्वजनिक महत्त्वका क्षेत्रको संरक्षण तथा सम्वर्धन गरिनेछ। मध्यवर्ती क्षेत्रमा वन्यजन्तु र मानव बीच बढ्दै गएको द्वन्द न्यूनीकरण गर्न तार जालीको व्यवस्थापन गरिनेछ। पाँच, सुशासन तथा संस्थागत विकास सम्बन्धी नीति। राष्ट्र परिचालन एवं अभिवृद्धि सम्बन्धी नीतिहरू, व्यवसायिक करको दायरा बढाउने र बढीभन्दा बढी व्यावसायिक कर व्यवसायहरूलाई कर तिर्न प्रोत्साहन गर्न नगरपालिकामा विविध कार्यक्रम सहित कर सप्ताह कार्यक्रम सञ्चालन गर्ने तथा राजस्व सङ्कलन कार्यलाई व्यवस्थित गरी वडा कार्यालयबाटै कर शुल्क दस्तुर वसुल गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। वार्षिक पेसा व्यवसाय करका श्रेणी तथा दर बमोजिम करदाता पहिचान गर्ने सम्बन्धमा पेसा व्यवसायको प्रकृति, आकार एवं ठाउँ विशेषलाई आधारको रूपमा लिइनेछ। नगरपालिकाद्वारा तोकिएको दरबन्दीका आधारमा पेसा व्यवसायका करदाता प्रस्त्याई श्रेणी निर्धारण गरी सहमतिका आधारमा कर असुली व्यवस्थापनलाई सहज र थप प्रभावकारी बनाउन प्रतिनिधिमूलक सङ्घ संस्थाहरूको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिइनेछ। बजेट दरबन्दीमा तोकिएको व्यवसायको प्रकार, प्रकृति र श्रेणी अनुसारको दरेकमा कर भुक्तानी गर्न नसक्ने अति न्यून स्तरको कुना काप्चा तथा अति कम चल्ती फिर्ती हुने ठाउँमा रहेका व्यवसायलाई श्रेणीविहीन मानी न्यूनतम रु 500 नघटाई वार्षिक व्यवसाय करले करको दायरालाई लचिलो तथा फराकिलो पारिनेछ। नगरपालिकाको स्वामित्वमा भोकाधिकार रहेको र नगरपालिकाले संरक्षण र परिचालन गर्न सक्ने भवन जग्गा जमिन तथा अन्य भौतिक सम्पत्तिहरूको अभिलेख अध्यावधि गरी राजस्व आमदानी गर्ने माध्यमको रूपमा परिचालन गरिनेछ। यस्ता स्रोतको परिचालन गर्दा प्रतिस्पर्धात्मक पद्धतिद्वारा निजी क्षेत्रलाई सहभागी गराइँदै लगिनेछ। स्रोत परिचालनमा निजी क्षेत्रको सहभागितालाई प्रवर्धन गर्न पिपिपी अवधारणामा आधारित कार्यक्रममा प्रतिस्पर्धात्मक पद्धतिका अतिरिक्त प्रस्तावका आधारमा यस पद्धतिलाई समेत अवलम्बन गरिनेछ। नगरपालिका अन्तर्गतका हाट बजारहरू, अस्थायी हाट बजार, बस पार्क जस्ता स्थानमा पूर्वाधार सुधार गरी स्तर वृद्धि गरिँदै लगिनेछ। उक्त क्षेत्रको सञ्चालन र व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराइने नीति लिइनेछ। नगरपालिकाद्वारा बहालमा लगाइएका सम्पत्तिहरूको बहाल बन्दोबस्त गर्दा प्रचलित
बजार दर को आधार में बहाल कायम गरी प्रतिस्पर्धात्मक विधि प्रक्रिया अपनाइने नगरपालिका क्षेत्र भित्र संचालित सब किसिम का उद्योग एवं व्यवसाय को लगत संकलन करी व्यवसाय को अभिलेखीकरण करें ठेला तंकी तथा अतिक्रमण करी व्यापार व्यवसाय करने कार्य अव्यवस्थित र अनियंत्रित रूप में बढ़ी रहेको हुँदा यस्तो कार्यलाई व्यवस्थित नियंत्रित गर्दै निरुत्साहित गरी संख्यात्मक रूप में समेत न्यून गर्दै जाने नीति लिएनछ। ख सेवा प्रवाह सुशासन तथा सत्तागतिका विद्युतीय नागरिक बडापत्र तथा नागरिकलाई सूचना दिन मोबाइल एप्लिकेशन को प्रयोग गरी सूचना तथा जानकारी में जनता को पहुँच बढ़ाइने पारदर्शी तथा जवाबदेहिता कार्य गरी नागरिक को मैत्री सेवा प्रवाह को व्यवस्था गरिने नगर भित्र हुने आर्थिक कारोबार में आर्थिक सुशासन कायम गरिनुका साथै भ्रष्टाचार में शून्य सहनशीलता को नीति लिने नगरपालिकाबाट नागरिकहरूलाई प्रदान गरिने सेवा सुविधा में छिटो खरिदो र प्रभावकारी बनाउन कंप्यूटर क्रिएट प्रणाली को प्रयोग करने नीति लिने स्थापन समिति गठन करी गुनासो को सुनवाई गरिने नगरपालिका को कार्य सम्पादनलाई छिटो खरिदो पारदर्शी गुणस्तर प्रभावकारी बनाउन कर्मचारी तालिम क्षमता विकास संबंधी कार्यक्रम र कार्य सम्पादन में आधारित प्रोत्साहन को व्यवस्था गरिने जनप्रतिनिधिलाई समयानुकूल प्रविधि मैत्री बनाउन र क्षमता विकास गर्न कार्यक्रम सञ्चालन गरिनेछ। ग न्यायिक समिति घरेलु हिंसामा परेका महिलाहरूको संरक्षणका लागि नगर केन्द्रमा सेफ हाउस निर्माण गरी सञ्चालन गरिनेछ। सबै वडाहरूमा रहेका मेलमिलापकर्ताहरूको कार्यलाई प्रभावकारी बनाउन मेलमिलाप केन्द्रको व्यवस्थापन गरिनेछ। न्यायिक समितिमा परेका देवानी प्रकृतिका उजुरीहरूको अध्ययन गरी न्याय निरूपणमा तीव्रता ल्याइनेछ। न्यायिक समितिका पदाधिकारी मेलमिलापकर्ता र बर्बरहरूको समेत न्याय सम्पादन कार्यमा क्रियाशीलता बढाउन क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। मेलमिलाप सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। प्रधानमन्त्री रोजगार सेवा केन्द्र प्रधानमन्त्री रोजगार सेवा केन्द्रमा सूचीकृत भएका रोजगार बेरोजगार व्यक्तिहरूलाई सिपमूलक तालिम प्रदान गरी स्वरोजगार बनाइनेछ। नगरबाट सञ्चालन हुने गौरवका योजनाहरूमा सूचीकृत बेरोजगारहरूलाई उक्त योजनामा रोजगारीको अवसर सिर्जना गरिनेछ। नगरभित्र रहेका पेटी ठेकेदारहरूलाई राजस्वको दायराभित्र ल्याउनका लागि व्यवस्थापन गरिनेछ। विविध समाजमा सकारात्मक सोचको विकास गरी शान्ति र अमन चाहिँ नेतृत्व तथा व्यक्तित्व विकासका लागि योग ध्यान जस्ता कार्यक्रमहरूको सञ्चालन गरिनेछ। बाल मैत्री वातावरण मैत्री धुवा रहित पूर्ण सरसफाइयुक्त पूर्ण साक्षर नगरपालिका बनाउने अभियानलाई निरन्तरता दिइनेछ। कर्मचारीहरूलाई प्रदान गरिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिइएको छ। महिला बालबालिका आदिवासी जनजाति दलित अपाङ्ग र पछाडि परेको वर्ग तथा समुदायलाई विकासको मूलधारमा समाहित गर्न प्राथमिकता दिइनेछ। विगतमा सञ्चालन हुँदै आएका लक्षित कार्यक्रमहरूलाई नतिजा प्राप्त हुने गरी मात्र सञ्चालन गर्ने नीति लिइनेछ र यस वर्ष क्षमता विकास र स्वरोजगारी प्राप्त गर्न सक्ने गरी केही नमुना कार्यक्रम सञ्चालन गरिनेछ। गैर सरकारी क्षेत्रलाई आर्थिक सामाजिक विकासको साझेदारको रूपमा लिइनेछ र उनीहरूको क्षमता र अनुभवका आधारमा विकास प्रक्रियामा सहभागी र परिचालन गरिनेछ। यस नगरलाई आइपर्ने विपद भइपरि समस्याहरूलाई समाधान गर्ने तथा सुशासन कायम गर्नका लागि नगरपालिकामा नगर प्रहरीको संरचना खडा गरिनेछ। आदरणीय नगरवासी जनसमुदायहरू बाह्रवर्दियाको कृषि उद्योग र पर्यटनमा वृद्धि बाह्रवर्दिया नगरको समृद्धि भन्ने नारालाई साकार पार्नका लागि माथिका नीति तथा कार्यक्रमहरू आधारको रूपमा रहेका छन्। यी कार्यक्रमहरूको सफल कार्यान्वयन नगरपालिका मात्र सम्भव नहुने भएको हुनाले यहाँ क्रियाशील राजनीतिक दल सरकारी तथा गैर सरकारी निकायहरूमा तथा सम्पूर्ण निकायहरू तथा सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू नागरिक समाज सहित सम्पूर्ण बाह्रवर्दियावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको रचनात्मक एवं सक्रिय सहयोग अपेक्षा सहित अनुरोध गर्दछु। धन्यवाद।
आजलाई मैले यो सभा स्थगित गर्दै सभाको सूचना नआउन्जेलसम्म सभा सदस्यजीहरूलाई यहाँबाट अब सभा स्थगित गरेको जानकारी गराउन चाहन्छु। एकदम राम्रो भयो, छोटो र मिठोमा। अब यो अध्ययन जुन बजेट तथा नीति तथा कार्यक्रमको यो अध्ययन गरेर फेरि नगर हाम्रो सभा बसेपछि त्यसमा जवाब दिने कुरा नगर सदस्यहरूले सबैले त्यो मौका पाए, एकदमै राम्रो भयो, खुसी लाग्यो।